साथीहरु स्वागत छ तपाईलाई मेरो YouTube च्यानलमा। आयो हजुरहरु पनि आरामै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु। अनि आजको मेरो भिडियो चाहिँ जिरा र धनिया केलाउँदै छु साथीहरु। म चाहिँ हेर्नु नि यहाँ जिरा र धनिया पिन्न पर्यो भनेको है, मिक्सरमै पिन्छु भनेको त आमामामा। यहाँ मेरो बुढोले कति धेरै धनिया मात्र हाल्नु भएछ कि, धनिया मात्र छ कि हेर्नु नि हैन। यति धनिया यति सबै धनिया हाल्यो भने त तितो हुन्छ अरे, त्यही भएर छान्दै छु साथीहरु। म चाहिँ अब पिन्न पर्यो मिक्सरमा, त्यही भएर हेर्नु नि यति धेरै होला यस्तो यहाँ ल के गर्ने। घाम कति चर्को छ, यस्तो धेरै गर्मी छ नि साथीहरु, कति धेरै गर्मी छ। दिक्क लागिसक्यो गर्मी भएर नि। कहाँ जाने होला, बल्ल बल्ल सुरु हुन त यस्तो धेरै गर्मी छ भन्ने साथीहरु, पछि झन् कति गर्मी हुन्छ होला। के बा गर्मी भएर नि दिक्क लागिसक्यो। अनि साथीहरु के भन्नु पर्यो खै, यतिको त हुन्छ होला है साथीहरु। धनिया र जिरा के अझै बढी हुन्छ, यतिको ठिक्क हुन्छ होला। हेर्नु नि यहाँ यति धेरै छ। तितो हुन्छ कि भनेर डर लाग्यो साथीहरु मेन मलाई चाहिँ। भएन होस् अब हो भने कति छान्नु, बिहान नि छाने, घाम आएर झन् छान्नै सक्दिनँ। सुकाएको थियो कि घाममा अघि, त्यही भएर अनि कस्तो धेरै अमिलो पानी बढेर कस्तो गाह्रो भइरह्यो भने, कस्तो अमिलो पानी बढिरहेको भने नि साथीहरु। अब चाहिँ मिक्सर चाहिँ हुँदैछ, मिक्सर लिन्छु अनि मिक्सरमा पिन्छु। मिक्सर चाहिँ कस्तो धेरै धुलो भइसकेछ भने हेर्नु नि यस्तो धुलो भयो। यसमा पिन्छु अब टक्क लाएर है त साथीहरु। ल साथीहरु एकछिन ल, फोन आएछ मेरो मोबाइलमा। हेर्नु न साथीहरु, यहाँ सर्पहरू चुल्ठेर बसिरहेको छ। यहाँ चाहिँ हेर्नु उहाँ पर हो, उहाँ हेर्नु न के होला यो भगवान्। हेर्नु न यहाँनिर राम्रोसँग देखाएन होला है, म देखाएँ। हेर्नु यहाँ म त स्याहार भएँ, डर पनि लागिरहेको है, के गरेर होला है यो। ल भगवान् रक्षा गरिदिनु। यहाँ चराहरू पनि घुमिरह। अब कत्रो लामो रहेछ नि, कति लामो, आउनु हेर्न कति लामो रहेछ साथीहरु। यस्तो धेरै डर लाग्ने छ नि, हेर्नु त्यहाँ हेर्नु हेर्नु साथीहरु। मासिरो पनि हेर्छ खानु मान्छेहरूले, हेर्नुहोस् हेर्नु यहाँ देख्नु है। जिन्दगीमा फर्स्टचोटि देखायो भने, जिन्दगीमा फर्स्टचोटि, अहिलेसम्म देखाएको थिइनँ। ल परमेश्वरले नागदेवता रक्षा गरिदिनु। हामी कहिले देखाएको थिएन क्या, हेर्नु न गाह्रो भिडियो पढ्न आउँदा आउँदा फेरि यतातिर सर्प होला र फेरि ल्याउने यता ल्याउनु साथीहरु। भगवान् रक्षा गरिदिनु, आँटेको कुरा सबै पुगोस्। हे नागदेवता यस्तो छ साथीहरु यहाँ चाहिँ। अनि देखिहाल्नुभयो साथीहरु सर्प है, कस्तो धेरै भएको बाबा। म त यति धेरै डर लाग्यो होइन है, जिन्दगीमा फर्स्टचोटि देखाएँ क्या। आमा त साप त अब त म त्यहाँ पनि जान्थेँ नि त म कहिलेकाहीँ माथि। अब त म कहिले जानु त्यहाँबाट। कहाँ गयो मेरो नानी चाहिँ, नानी सानो आएन आएको छैन रे, कता गएछ नानी।
त्यो चाहिँ भालेपोथी लागेर मैले सोधेको मलाई थाहा थिएन नि त फर्स्टचोटि देखाएँ नि त आमा यति लामो थियो नि यति लामो थियो भगवान् अबदेखि त म त्यो बाटो त कहिले हिँड्दिनँ यस्तो धेरै डर लागिरहेको मलाई त अब त गर्मी नि भयो नि त के हुन्छ साथीहरू यस्तो यो सर्प यस्तो जुल्ठेको भयो भने चाहिँ के हुन्छ त्यो भनिदिनु है साथी कमेन्ट गरिदिनु है अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु साथीहरू सबैजनाले माया गरिदिनु त्यही हो नानी कता गर्छु मम्मी कहाँ लड्यो त खै त नानी उता गएन रे कहाँ गएछ त नानी मम्मी प्याङल्याङ लडिरहेको त्यहाँ मल बोकेर उता पुऱ्याउनु भएको थियो बिचरा के गर्ने त गाह्रो छ कहाँ गएछ मेरो नानी कस्तो जताततै छोड्न नि डर लाग्छ क्या ए भगवान् यस्तो धेरै डर लाग्छ र ल सर्प चाहिँ नाचिराख्यो हो क्या छ अन्त नाचे खाएन होला सानो कहाँ गएछ गर्मी गर्मी अब झन् बस्न सक्दैन भित्र अब त झन् बस्नै सक्दैन भित्र बस्नै कता गएछ नानी कहाँ गएछ छैन नि कहीँ पनि छैन त कता गएछ के गरेर त नाङ्गै यहाँ चाहिँ नलाउने आऊ के गरे त्यस्तो हेलो भन कति भयो यस्तो माथि चाहिँ सुरा लानु पर्छ साथीहरू अब सुरा लगाइदिन्छु म चाहिँ त्यहाँ कस्तो धेरै सर्पाएको देख्यो तिमीले एउटा काँटा एउटा चम्चा बोकेर हिँड्ने खाली बोकेर हिँड्ने यति धेरै हराइसक्यो नि कुरै नगर्नु यहाँ अनि यस्तो गर्मी हुन थालिसक्यो साथीहरू कसरी बस्ने होला के भयो गर्मी भयो हेलो साथीहरू भन न यस्तो मामला दुख्दैन माया गर आई लभ यु भन न मामला साथीहरू हेर्नु है डाँडा काँडा यस्तै छ है सुरा लाउ